much. Sushila Bhanjari, thank you so much. Many Mona, thank you so much, guys. Look, come on, dear, come on, double tap, double tap. Bobby the Thapa Mogar, come on, dear, but double tap. Nepal China Skincare, thank you so much. Oh my God, my number combo is secure. Ganesh, thank you, thank you. Come on, oh my gosh. Oh my Love you, gosh. Nepal. Thank you, Parvar, my brother, my brother. Love you, our brother. Awesome match, awesome. Oh my God, congratulations, brother. एउटा हाम्रो रवि न्युपाने यो मजिले सरी है गाइस ओ माय गॉड रबिना श्रेष्ठ थ्यांक यू सो मच है सबैजना नेपाल चाइना स्किन केयर रेजिन एभ्रीवन लट्स अफ लभ मेरो केटाहरू मेरो केटीहरू मेरो डियर बोइज मेरो गर्ल्स मेरो आन्टीहरू आमाहरू दिदीहरू सबैजनाले खतरा दिनु पर्यो है खतरा दिनु पर्यो सिपी ओडरलाई सबले फलो गर्ने मलाई सबैले फलो गर्ने है नेपाली के सिलु पोखरेल जानेर लेखेको छ त्यहाँनिर फलो गर्ने बटन छ है सबैजनाले फलो गर्ने सिरुलाई के गर्ने ड्याङ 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 फलो गर्ने सिरुलाई ड्याङ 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 फलो गर्ने अनि त्यस पछाडि यो गेम चाहिँ सिरुले जित्नुपर्छ 27 पुगिसकेको छ ओ माय गॉड जनक थ्यांक यू सो मच रेजिन तकुरी थ्यांक यू सो मच ओ माय गॉड ल गाइस यो हो नि त पारा सिरुलाई त्यतिकै यहाँ हिउँ गरेर हुन्छ सिलुको सपोर्टर्स कम छ यहाँ नआएर मात्र यो मलाई मेरो सपोर्टर्स मेरो अगाडि मेरो स्क्रिनमा चाहियो है त ल सबैजनाले के गर्ने एकचोटि फलो पनि गर्ने सिरुलाई अहिलेसम्म जसले फलो गरेको छैन सिरुलाई सबैजनाले फलो गर्ने र फलो गरेकाले फलो पनि गर्ने अनि मेरो स्क्रिनमा फास्ट डबल ट्याप गर्ने है 15 थ्यांक यू सो मच जनक थ्यांक यू सो मच एभ्रीवन थ्यांक यू सो मच शर्जन लिम्बू कम अन यो गेम जित्नुपर्छ है गाइस एकदम र्यापिडली नम्बर बढिरहेको छ उतातिर ओ माय गॉड मेरो पनि बढ्नु पर्यो है यहाँ हुनु पर्यो के खतरा हुनु पर्यो नेपाल चाइना स्किन केयर यही हो बेला नेपाल चाइना स्किन केयर सो योर आईडी यही हो बेला सबैजना शर्जन लिम्बूलाई सबैले फलो गर्ने सिपी ओडलालाई सबैले फलो गर्ने थ्यांक यू सो मच अल अफ यू सबैजनाले मेरो स्क्रिनमा डबल ट्याप पनि गर्ने डबल ट्याप ये गाइस 3 मिनेट स्टिल हामीसँग लेफ्ट छ तर पनि हामी जित्नुपर्छ है त ओ माय गॉड 288 थ्यांक यू यो check it out अब त हान्दिनु पर्छ यार अब चाहिँ नि सिरुले हान्दिनु पर्छ है गाइस यो गेम त सिरुले जित्नै पर्ने हुन्छ यो गेम त सिरुले 100% जित्नै पर्ने हुन्छ है गाइस थ्यांक यू ब्रदर्स थ्यांक यू सो मच फर द फिंगर हार्ट माय डियर थ्यांक यू सो मच आयुषलाई फलो गर्ने है अभि राईलाई पनि फलो गर्ने जनकलाई पनि फलो गर्ने थ्यांक यू सो मच थ्यांक यू है आयुमी थ्यांक यू सो मच 288 come on dear do something big please show some love to your Shilu Randy XB thank you so much for joining my live dear thank you so much do something okay show some love to Shilu baby yo check it out Dipesh Khorelai ni follow गर्ने guys है 288 friend फ्रालाई follow गर्ने guys जनकलाई follow गर्ने thank you so much for the little crown yo guys 2 minute बाँकी छ 2 minute मा अझै पनि we can do a lot of things hey we can do a lot of things guys I want you to support Silu लेफ्ट छ हाम्रो अंश बर्मालाई अझै पनि हामी हराउन सक्छौं ल गाइस है त्यो रोशन अफिशियल कम अन डियर सपोर्ट योर शिल बेबी कम अन एभ्रीवन मेरो स्क्रिनमा डबल ट्याप गाइस है 1 मिनेट लेफ्ट छ अब चाहिँ 20000 प्लस हुनु पर्यो गाइस 20000 प्लस नम्बरले जित्नु पर्यो 288 फ्रेन्च फ्राग कम अन डियर डु समथिङ बिग माय डियर डु समथिङ बिग यो मामा हे मामा लिफा हाउ आर यू Thank you so much for joining my live, dear. Rosan official, thank you so much. Rajin Takure, thank you so much, my dear. CP Oral, thank you so much. Like guys, बढेको बढे यो नम्बर म अझै बढाउन चाहन्छु 20000 प्लस हुनु पर्यो यो नम्बर 20000 प्लस हुनु पर्यो आज यो हाम्रो छ नि यो अंश बर्मा भाइलाई नि धोबी हान्नु पर्यो गाइस धोबी हान्नु पर्यो एकचोटी उले जितिसकेको छ एकचोटी मैले जितिसकेको छु हैन तर यो गेम चाहिँ जित्नै पर्छ है ससित तामाङ थ्यांक यू सो मच है सासी तामाङ कम अन डियर सपोर्ट योर शिलो बेबी महेन्द्र बोहरालाई नि फलो गर्ने गाइस खै डबल ट्याप गर्ने गाइस मेरो स्क्रिनमा ओ माय गॉड झिल्के चस्मा आयो बरिल यो हो नि त पारा झिल्के चस्मा आइसकेको छ शिलो ओ माय गॉड काउन्टडाउन स्टार्ट भइसकेको छ ओ माय गॉड 14 15 यो गाइस प्लिज कम on support ओ माय गॉड
Thank you, my dear. Thank you so much, everyone. Lots of love, my dear Fav. Thank you so much, everyone. Nepal China Skincare. Thank you so much, everyone. Lots of love, hey guys. Lots of love. ड्रिम बोयलाई सबैले फलो गर्ने है ड्रिम बोयलाई सबैले फलो गर्ने म एउटा गेम जितिसकेको दुईटा गेम जितिसकेको छु तर नि सिरुले फेरि नि जित्न लायो भने सिरुले हार्न आउँदैन कि किन भन्नु न सिलुसँग खतरा सपोर्टर्स हुनुहुन्छ है खतरा सपोर्टर्स हुनुहुन्छ विक्रम आचार्यले पनि फलो गरिदिनुस् गाइस मेश मेरोलाई फलो गर्नुस् मेश मेरोलाई पेबलाई फलो गर्नुस् विक्रम आचार्यलाई फलो गर्नुस् जो आउनुहुन्छ एक्सो मलामा के भनेको छोमालामालाई फलो गर्ने गाइस है गोल्डन ल्यासलाई फलो गर्ने गाइस है ओके जो आउनुहुन्छ सबलाई फलो गर्ने तर जित्नु चाहिँ पर्छ है गाइस यो चाहिँ नभुल्नु है फेरि केडी किरण थ्यांक यू सो मच माय डियर थ्यांक यू सो मच सास्ती तामाङ फर द पेपर क्रेयन लट्स अफ लभ माय डियर थ्यांक यू सो मच थ्यांक यू ल गाइस 42 भइसकेको छ है 42 भइसकेको छ अझै पनि जित्न पर्छ हामीसँग खतरा टाइम छ अझै खतरा टाइम छ तर पनि उताबाट लास्टमा पनि आउन सक्छ है उताबाट लास्टमा आउन सक्छ तर हामी उतातिरको नम्बर देखेर डराउन चाहिँ हुँदैन है उतातिर आइसक 46 ओ माय गॉड थ्यांक यू सास्तिङ तामाङलाई फलो गर्ने गाइस है गोल्डन लानी फलो गर्ने सुजन केडी किरण थ्यांक यू सो मच फर जोइनिङ माय लाइभ डियर सबैजनालाई है सबैजना 20550101 टिपीलाई पनि फलो गर्ने गाइस है सबैजनाले है सुदीपलाई पनि फलो गर्ने मलाई अहिलेसम्म कोले फलो गर्नुभएको छ कि छैन गाइस प्लिज डु फलो राइट मी राइट नाउ गाइस है whoever have not followed Silu yet please do follow me right now if you have already followed Silu unfollow and follow me again okay guys please do Sasti Tamang, thank you so much. Vijay, come on, dear. Thank you so much for joining my live. Vijay, I have to follow गर्ने guys. Oh my gosh, Abjala, thank you so much. Thank you, my boy. Thank you so much, my boy. Thank you so much, my girls, my सबैजनालाई मेरो केडाहरु मेरो केडीहरुलाई नि खतरा है त श्रीजी थ्यांक यू सो मच श्रीजीलाई फलो गर्ने जनकलाई फलो गर्ने मामालाई पनि फलो गर्ने गाइस है एभ्रीवन श्रीजीलाई पनि फलो गर्ने जनकलाई नि फलो गर्ने गाइस मेरो नम्बर कम भइराछ है गाइस फास्ट मेस कम अन डु समथिङ show your papa show some love to still baby come on Badri come on dear come on सबैजनाले के गर्ने जनकलाई पनि फलो गर्ने है मार्गरलाई नि फलो गर्ने छोमालाई नि फलो गर्ने है महेन्द्रलाई फलो गर्ने महेन्द्रलाई फलो गर्ने ल गाइस 8000 भइसकेको छ गाइस एकदमै नम्बरहरु बढिरहेको छ मेरो स्क्रिनमा डबल ट्याप कम अन डियर डबल ट्याप गर्ने है मेरो स्क्रिनमा डबल ट्याप गर्ने बद्री कम अन आई नीड टु विन दिस ब्याटल म्यान है विङम्यान कम अन डियर विङम्यानलाई सबैले फलो गर्ने है विङम्यान इज a great man. He is supporting Shilu baby. Hey guys, study in first center la follow गर्ने study in first center la follow गर्ने है infocenter.com ला पनि follow गर्ने है guys. Come on dear, multiply fast multiply गर्ने है fast multiply गर्ने okay. Ria official ला पनि follow गर्ने guys. Ria official ला पनि follow गर्ने guys. 1000 oh my gosh 10,000 plus भइसकेको छ guys. जित्नु पर्छ यो गेम पनि शिलुले नै जित्नु पर्छ. Study info center, come on dear, come on multiply as much as you can, multiply fast okay, multiply quickly come on dear. So show your ID on my screen. Okay guys, don't forget to double tap on my screen. Okay guys, don't forget to double tap on my screen guys. Oh my gosh, yo story info center लाई follow गर्ने, Rosan official लाई follow गर्ने. 11,000 plus भइसकेको छ guys. We have only 1 minute left and we need to win the battle. Yo, we need to win the battle guys. Come on. Study info center लाई follow गर्ने guys. Rosan official लाई follow गर्ने guys. Okay, सबैजना come on. हाम्रो कहाँ गयो मेरो प्यारो केटा Wingsman, come on dear. Come on, show some love to Silu. Do something big, wingman. Come on, Sahi Tamang, Story Info Center, Daddy, Sexy Bitch. Okay, Jana, Casey, Dave, Roshan, Kiran, Tapa, ID, Sabijana, everyone. Come on, dear. Ishur, Chalagai, thank you so much, dear. Thank you so much. Study Info Center, like Sabali follow गर्ने guys. Study Info Center, like follow गर्ने. Study Info Center is a platform created to assist
स्टुडेन्ट्स फाइन कोर्स कलेज भनेर लेखिरहेको छ गाइज है स्टडी इन्फो सेन्टरलाई सबैले फलो गर्नुहोस् गाइज है इफ यु आर लुकिङ फर हुन्छ नि ग्रेट प्लेटफर्म जसले बाहिर जान यहीँ नेपालबाटै है केही गर्न चाहनुहुन्छ भने चाहिँ studyinfocenter.com लाई यु क्यान रिमेम्बर है गाइज है प्लिज प्लिज सपोर्ट oh my gosh thank you so much all of you thank you oh my gosh Abdullah thank you guys Abdullah we are late Abdullah we are late man Abdullah we are late my dear we are late oh my god sorry it's okay no worries not updated no worries hey, we can do again okay 288 French fella सबैले फलो गर्ने मेन्जालाई फलो गर्ने है मेन्जालाई फलो गर्ने गाइस मेन्जालाई फलो गर्ने मेरोमा खतरा मेरो केडाहरु आइसकेको छ है ईश्वर चौला गाईलाई पनि फलो गर्ने भुटनिस राजालाई पनि फलो गर्ने ही इज माइ ग्रेट सपोर्टर है ही इज माइ ब्रदर है 15 लाई नि फलो गर्ने AK30S लाई पनि फलो गर्ने गाइस है सगुन किस मेरो डियर सगुन म्याजिक कम अन म्याजालन फलो गर्ने गाइस सबैजनाले के गर्ने एकचोटी सुरुलाई अनफलो गर्ने सिलुको स्क्रिनमा डबल ट्याप पनि गर्ने है सिलुको स्क्रिनमा डबल ट्याप पनि गर्ने गाइस मेरो नम्बर कम भयो मलाई तनाव भयो कम अन स्टडी इन्फो सेन्टर डु समथिङ studyinfocenter.com लाई सबैजनाले फलो गर्ने गाइस है दिस इज द बेस्ट प्लेटफर्म क्रिएटेड टु एसिस्ट स्टुडेन्ट्स फाइन्ड कोर्स कलेज भनिरहेको छ है गाइज है स्टडी इन्फो सेन्टरलाई सबैले फलो गर्ने गाइज है केडी किरणलाई पनि फलो गर्ने गाइज ल ओ माई गॉड मेरो नम्बर कम भयो कम अन मेरो नम्बर कम भइसक्यो support your shilu CP oral come on support है सपोर्ट गर्ने है सबैजनाले अनफलो पनि गर्ने मेरो स्क्रिनमा डबल ट्याप गर्ने गाइस मेरो स्क्रिनमा डबल ट्याप गर्ने है hey Kesang come on thank you so much for the sunglasses yo Kesang I need to win this battle Keshan I need to win this battle Kshetri official thank you so much for joining my live dear I need to win this battle Ramesh Tapa 7005 is back now yo Ramesh come on support your Shilu baby come on dear I hardly request you Ramesh come on dear support your Shilu baby support है सबैजनाले सपोर्ट गर्ने भुटनिस राजा thank you so much रोशन बराल thank you so much भुटनिस राजा जिताउनु पर्यो यो गेम जिताउनु पर्यो शिलुलाई है भुटनिस राजा I will definitely support you okay I will definitely support you but support me to win this battle okay dear please come on black boy लाई सबैले फलो गर्ने हाम्रो अन्सु बर्माले धेरै नम्बर लिइरहेछ oh my god 78 नम्बर no my god भएन है गाइस भएन सिलको नम्बर कम भयो भुटनिस राजा come on dears do something Kesang thank you so much black boy come on do something Bhutnis, Raza, come on, my dear brother. Come on, support your Shilu baby. See, look at my number and look at his number. Guys, we have only 2 minutes left, hey. We have a lot of time to do, hey. It's still, hey, guys. Bhutnis, Raza likes to unfollow, follow pani gardenu. He's my great supporter, guys. Kshetri official la follow kone Ramu. Hey, Ram Huma guy la follow kone. Ram Huma guy, do something. Mero number come bhaisakyo. Bhutnis, Raza, come on, dear. Ke garnu paryo. Kesang, TikTok, come on. Do something. For Shilu मेरो नम्बर कम भइसक्यो मलाई तनाव भइसक्यो यार फेभ do something guys please do balance the number hey ईश्वर चौला guy balance the number dear balance the number साइलो दाई is back now yo we साइलो दाई राम होमा गाईलाई नि फलो गर्ने गाइस मेरो स्क्रिनमा डबल ट्याप गर्ने everyone double tap गर्ने साइलो दाई come on do something साइलो दाई come on do something for Shilu बुहारी अरे के है आशिष चौलालाई फलो गर्ने आशिष चौलालाई नि फलो गर्ने है आशिष चौलालाई फलो गर्ने आशिष चौलालाई फलो गर्ने गाइस उता 10,000 भइसकेको छ मेरो 9,000 भइसकेको छ अझै केसाङ थ्यांक यू माय डियर लभली बोय थ्यांक यू सो मच केसाङ जित्नु पर्छ है केसाङ प्लिज है जित्नु पर्छ है मेनी घमिरलाई फलो गर्ने माने घिमिरलाई फलो गेमिङलाई फलो गर्ने गाइस है 1 minute left guys है 1 minute left है केसाङलाई सबैले फलो गर्ने है साइलो दाइलाई पनि फलो गर्ने गाइस मेरो नम्बर ब्यालेन्स हुनु पर्यो है we have only 1 minute left है guys है I need to win this battle है युपी thank you सानु thank you so much thank you lots of love yay केसाङ come on balance dear balance नम्बरलाई ब्यालेन्स गर्दियो मेरो माया मेरो नम्बरलाई अन्सको नम्बरसँग ब्यालेन्स गर्दियो माया मलाई टेन्सन भइसकेको छ हार्नु हुँदैन सिलुको इज्जतको कुरा छ है त मेक श्योर thank you so much मेक श्योर आइलाई फलो गर्नु गाइस है मेरो मायालाई पनि फलो गर्नुस्
Sandir Garcia follow garnus guys. Vishnu Kesila follow garnu guys. Mero number come boy. Guys, we have only 30 seconds left, 27 seconds left. Oh my gosh, thank you. Yo, Sandra Garcia follow garnu guys. Sandra Garcia follow garnu. Sandra Garcia, come on, do something big. Gracia, come on, do something big, man. Come on, support, balance the number. We have only 9 seconds, 10 or 7. Countdown has started. Come on, dear, do something. Come on. 12. Okay, Sang, thank you so much. Please balance the number. Oh my gosh, Splendid Astro, where are you, my dear girl? Thank you, Splendid Astro. Lots of love, my dear. Sati भनेको साथी नै हुन्छ क्या. साथी भनेको साथी नै हुन्छ के. Thank you so much, Kesang. Lots of love, everyone. Lots of love. Thank you so much for your great support. Thank you so much. Lai Splendid Astro एयो है समय धोबी हान्दै तेरो इच्छा हो नि त. यो त तेरो इच्छा हो नि त है. अंशलाई धोबी हान्दै कसम धोबी हान्दै. ल है गाइस, थ्याङ्क यू सो मच है एभ्रीवन. मेरो सपोर्टर्स, मेरो लभली केटाहरू, मेरो केटीहरू, मेरो साथीहरू, मेरो बहिनीहरू, आन्टीहरू, सबैजनालाई आई लभ यु अ लट फर यर ग्रेट सपोर्ट. मेरी भाउजूलाई नमस्ते. मेरी भाउजूलाई नमस्ते. आसु सिम्पल गर्ल, थ्याङ्क यू सो मच गाइस है. मैनी गेमिङलाई फलो गर्ने गाइस, सिजलाई फलो गर्ने एभ्रीवन. कम अन है. नम्बर चाहिँ एकदमै बढिरहेको छ है गाइस है. आई एम सृजनालाई फलो गर्ने है त. आसुलाई फलो गर्ने गाइस. कम अन डियर, सपोर्ट योर शिलु बेबी, आसु थ्याङ्क यू सो मच फर द लभ. थ्याङ्क यू. lots of love. शेर्पालाई पनि फलो गर्ने. शेर्पालाई फलो गर्ने गाइस. शेर्पालाई पनि फलो गर्ने गाइस. शेर्पालाई नि फलो गर्ने. सबैजनाले सिरुलाई फलो गर्ने है. सबैजनाले सिरुलाई अनफलो पनि गर्ने. सबैजना आज नि मा कसम आज धोबी हान्नुपर्छ. अंशलाई धोबी हान्नुपर्छ गाइस है. राजकुमार खड्का, थ्याङ्क यू सो मच माई डियर. थ्याङ्क यू सो मच माई डियर लभली बोय. कम अन. यो हो नि त. गुरुजीलाई पनि फलो गर्ने है. गुरुजीलाई पनि फलो गर्ने. सबैजनाले ओ माई गॉड 44 भइरहेको रहेछ यार उतातिर त. युनिभर्स हान्देऊ न. युनिभर्स हान्दे. ओए स्प्लेनिड एस्ट्रो कहाँ छ? युनिभर्स हान्दे त यहाँ एकचोटि यो तेरो पावर देखाइदे यार. एकचोटि पावर देखाइदे त. आसु कम अन डियर, डु समथिङ है. दिस इज द राइट टाइम है. गाइस. दिस इज द राइट टाइम है. डु समथिङ है. दिस इज द राइट टाइम है डियर. दिस इज द राइट टाइम. दिस इज द राइट टाइम. ओके एभ्रीवन. के गर्ने? सिरुलाई अहिले सपोर्ट गर्ने सबैजनाले. बद्री कम अन डियर. बद्री सपोर्ट है. सपोर्ट एकचोटि धोबी हान्नु पर्यो. गुरुजी कम अन सपोर्ट हान्दिनु पर्यो. सपोर्ट सिरुलाई. लकी रकी कम अन. यो चेक इट आउट गाइस. मेरो नम्बर कम भइरहेछ है. मलाई टेन्सन भइरहेछ. मेरो नम्बर कम भइरहेछ है. बेटा अधिकारी मेरो नम्बर कम भइरहेछ. बद्री के गरेको? मेरो मायालु मेरो नम्बर कम भयो. युपी थ्याङ्क यू सो मच all of you lots of love. all of you thank you so much. युपीलाई फलो गर्ने गाइस. उतातिर 6000 भइसकेको छ. मेरोमा 5000 मात्र बाँकी छ. यो चाहिँ अनफेयर भयो. खै कहाँ छ मेरो केटाहरू? कता गयो मेरो केटाहरू? कहाँ गयो मेरो केटीहरू? शेर्पा कहाँ गयो? युपी कहाँ गयो? खै थ्याङ्क यू सो मच फर द फिङ्गर हार्ट माई डियर. युपीलाई फलो गर्ने. गुरुजी कम अन डु समथिङ बिग फर द सिलु है. ओ माई गॉड आई एम सृजना. थ्याङ्क यू सो मच. थ्याङ्क यू युपी फर द फिङ्गर हार्ट. केही गर्नु पर्यो है. केही खतरा हुनु पर्यो है. समीर केही खतरा हुनु पर्यो है. केही खतरा. मनोज केही खतरा हुनु पर्यो है. मार्मिन थ्याङ्क यू सो मच. मार्मिनलाई पनि फलो गर्ने गाइस. मनोज कार्कीलाई पनि फलो गर्ने. गाइस मेरो नम्बर कम भइरहेछ. टेन्सन भइरहेछ यार. मार्मिन कम अन डियर. Support your Shilu. Balance the number. Marmin, come on. Support your Shilu. Do something. Marmin, come on. Like here's Swema. मेरो स्क्रिनमा कोले डबल ट्याप गरेको छ कि छैन? Marmin, thank you so much for the perfume. Guys. अझै पनि उसको अंशको नम्बर एकदमै बढी छ है. Marmin, come on. Balance the number है guys. है. मेरो स्क्रिनमा डबल ट्याप पनि गर्ने. सबैजनाले मेरो स्क्रिनमा डबल ट्याप गर्ने. फास्ट. Yay! Rajkumar Khadka. Thank you, my dear boy.
Thank you so much for the lollipop. Thank you so much for the lollipop. Thank you so much for the lollipop. Marvin, come on. Perfume मात्र होइन, okay? खतरा दिनु पर्यो, खतरा हुनु पर्यो है. I am Busan. पिनेलाई follow गर्ने guys. 9,000. Oh my gosh. रोसिकालाई follow गर्ने. Gazmer, Rosika Gazmerलाई follow गर्ने. Okay, Yume, thank you. Yupiलाई thank you so much. Manos Karkeलाई follow गर्ने. Yupiलाई thank you so much. Guys, number चाहिँ बढाउनु पर्छ. जति जेसुकै होस्, game is game. I need to win this battle. Okay, I need to win this battle. Whatever the game is game. You know, game is game. Badri, come on, dear. Last day. Ruben Official TikTok, thank you so much for joining my live from the USA. Thank you, Ruben. Come on, do something. Come on, do something for Silu. Come on, show yourself. Bharat, Rai, how are you, my dear? Do something, guys. Utabada last ma आउँछ है. 11 second बाँकी छ है. Padam 11 second बाँकी छ. Come on, dear. Last मा के हुनु पर्यो, guys. Come on, dear. Tap, double tap पनि गर्ने. Nandika, double tap पनि गर्ने. Nandika, come on, Nandika, come on. Oh my gosh, Narmin, thank you. Oh my gosh. Yo, splendid Astro, my girl is back. My splendid Astro, my girl is back. Guys, splendid Astro is my best friend, guys. Everyone should follow my best friend. Okay, guys, के गर्ने मेरो best friend लाई splendid Astro लाई follow गर्ने सबैजनालाई. Splendid Astro is my best friend. Everyone should follow splendid Astro, and I have written the name of my best friend in my bio. Everyone, please do follow Splendid Astro. And Splendid Astro, I will place you on the top of my following box today. Okay, Splendid Astro, just support your shield, baby. Support your friend. Support your baby. Support your girl. Yeah, Dobi and the Onsla Dobi and there. Eyo bela, Onsla Dobi and there. Tero ichha थियो न. कान पड्किने गरेर हान्दै अन्छको कान पड्किने गरेर हान्दै कानबाट सारा युनिभर्स हान्दै त एकचोटी कानबाट सारा युनिभर्स हान्दै त एकचोटी अंशको सातो जानी गरेर हान्दै त देखाइदे मेरो पनि छ नि सिलुको पनि सपोर्टर छ नि सिलु जहाँ जान्छ त्यहाँ रक गर्छ भन्ने देखाइदे त देखाइदिहाल ए यो बेला है अमिलिया थ्यांक यू सो मच केशर थ्यांक यू सो मच स्टडी इन्फो सेन्टरलाई सबैले फलो गर्ने studyinfocenter.com स्टडी इन्फो सेन्टरलाई सबैले फलो गर्ने स्टडी इन्फो सेन्टर इज अ प्लेटफर्म क्रिएटेड टु एसिस्ट स्टुडेन्ट्स फाइन्ड कोर्स कलेज भनेर चाहिँ गाइज तपाईलाई थाहा नै होला है तपाईले कोर्स कलेजहरु थाहा पाउनु मन लाग्यो फाइन्ड आउट गर्नु पर्यो भने चाहिँ स्टडी इन्फो सेन्टरलाई तपाईले फलो गर्नुपर्ने हुन्छ है गाइज है ल Unica, thank you so much, Mish. Thank you so much, dear. Disappointment always comes into my life. भनेर लेखिरहेको छ त्यस्तो पनि नभन्न मेरो dear. Disappoint भनेर पनि त्यस्तो disappoint हुनु पनि पर्दैन मेरो dear. Sanak, come on. Thank you so much, Sanak. Come on. सबैजनाले अहिले कति भइरहेछ थाहा छ 46 भइरहेछ मेरो उता अंशको नम्बर 48 भइसकेको छ है गाइज हार्नु चाहिँ होइन है हार्नु चाहिँ हैन मैले कन्टिन्युअसली 4 वटा गेम जितिसकेको छु है 4 वटा गेम कन्टिन्युअसली जितिसकेको छु अमेलालाई फलो गर्ने एभा सिस्टर कम अन डियर अमेला एभा सिस्टर कम अन सपोर्ट योर शिल बेबी राम हुमा गई खै के कहिले के गर्ने हो के यहाँ यही बेला हो के गर्ने भनेको यही बेला हो यहाँ शिलुले यहाँ फर द फर्स्ट टाइम अनसँग गेम खेलिरहेछ एकचोटि धोबी हान्दिनु पर्यो एकचोटि धोबी हान्नु पर्यो है एभ्रीवन धोबी हान्नु पर्यो सबैले Oh my God, Shahana, my girl is back. My girl is back. Yo अन्त पारा मेरो केटीहरु आयो भने मलाई टेन्सनै लाग्दैन के फेरि मेरो केटीहरु आयो भने मलाई दामी फेरि दामी गर्छ के मेरो केटीहरु लास्ट माया गर्छ जहाँसुकै भए पनि मेरो केटीहरुले मलाई सम्झिराख्छ के गाइस ल अंशलाई एकचोटि धोबी हानेर नि पुरा ठाउँको ठाउँ हान्दिनु पर्यो बेबी कम अन डियर सपोर्ट योर शिव बेबी लिम्बर्गलाई फलो गर्ने लिम्बु बेबीलाई पनि फलो गर्ने जेम्स गुरुङलाई नि फलो गर्ने जेम्स गुरुङ do something dear this is the right time Mr. Jole thank you so much Mr. Jole लाई सबैले फलो गर्ने गाइस है Shahana come on dear come on Shahana Subedi come on do something for your Shilu baby thank you so much Franco Fada how are you my dear thank you so much for joining my live thank you so much guys मेरो नम्बर 64 भइराको छ अझै पनि हामीले जित्नु पर्छ उतातिर स्प्लेन्डिड एस्ट्रो एकचोटि के गर्नु पर्यो एकचोटि युनिभर्स हान्दै है म रेकर्ड छ है
स्प्लेन्डिड एस्ट्रो एकचोटि युनिभर्स हान्दै अन स्पर्माको उसमा तँलाई हेर कति आउँछ फलोवर्स मलाई मात्रै थाहा छ है स्प्लेन्डिड एस्ट्रो सो है सो योर लभ है सो सम लभ टु योर सिलु है त गाइज मेरो अझै पनि नम्बर बढी नै छ मिस्टर झोलेलाई एकचोटि फलो गर्ने है अम्मेलालाई फलो गर्ने गाइज छप गुरुङलाई फलो गर्ने है छप गुरुङ हाउ यु माई डियर थ्याङ्क यू सो मच फर जोइनिङ माई लाइफ डियर रोसिका थ्याङ्क यू सो मच रोसिका गजमेरलाई पनि फलो गर्ने गाइज हाम्रो सुरज सिंहलाई पनि फलो गर्ने सूरज सिंहलाई पनि फलो गर्ने सूरज सिंहलाई पनि फलो गर्ने सूरज सिंहलाई पनि फलो गर्ने सिलु पोखरेललाई पनि फलो गर्ने सिलु पोखरेललाई कोले फलो गरेको छ हेर्छु मैले यो गेम कसले जित्छ हेर्छु मैले यो गेम कसले जित्छ अंशले जित्छ कि सिलुले जित्छ अफकोर्स सिलुले जित्छ किनभने सिलुले 4वटा गेम जितिसकेको छ ये चाहना सुवेदीलाई सबले फलो गर्ने गाइस चाहना सुवेदीलाई सबैले फलो गर्ने सी इज माई ग्रेट सपोर्टर है सी इज माई ग्रेट सपोर्टर फ्रम युएसए गाइस सो सम लभ टु द चाहना है रिजललाई पनि फलो गर्ने हे राज लामा राजलाई फलो गर्ने राज लामा केही गर्नु पर्यो नम्बर मेरो कम भइसकेको छ उतातिर बढिसकेको छ मैले यो मेरो कम नम्बर देख्नै सक्दिन कि चाहना डु समथिङ बेबी do something है thank you so much for the mirror dear thank you so much रवि राजलाई फलो गर्ने गाइस अमेललाई पनि फलो गर्ने गाइस 84 भइसकेको छ रुबेन कम अन राज कम अन सुरज thank you रुबेन thank you ल गाइस मेरो oh my gosh thank you so much चाहना lots of love my dear जित्नु पर्छ है गाइस जित्नु पर्छ come on है thank you so much लड्डु पुतली thank you so much लड्डु पुतलीलाई नि फलो लड्डु पुतली go my dear oh my gosh Marvin, thank you so much everyone lots of love है खै त म हारे ह्यान्सी म हारे dear म हारे ह्यान्सी ब्रिनोद म हारे thank you so much Shahana thank you so much all of you secret love thank you so much Yurika thank you so much my dear Gurung Becky thank you so much my dear Farad thank you so much यो गेम चाहिँ जित्नु पर्यो लास्ट गेम जित्नु पर्यो यो गेम जित्नु पर्यो thank you Unika thank you so much लड्डु पुतली come on show some love लड्डु पुतली है के गर्नु पर्यो लड्डु पुतली है लड्डु पुतली के गर्नु पर्यो भएन है ह्यान्सी विनोदलाई पनि फलो गर्ने गाइस ह्यान्सी विनोदलाई पनि फलो गर्ने लड्डु पुतलीलाई पनि फलो गर्ने मार्मेनलाई पनि फलो गर्ने है मार्मेनलाई फलो गर्ने सास्तिक मगरलाई पनि फलो गर्ने गाइस मेरो नम्बर बढी हुनु पर्यो अहिले चाहिँ जित्नु पर्यो इज्जतको कुरा हुन्छ है गाइस इज्जतको कुरा हुन्छ है अमीर के छ रियलाइजलाई है लड्डु पुतली डु समथिङ लड्डु पुतली डु समथिङ है सो सम लभ टु योर शिरु बेबी लड्डु पुतली कम अन लड्डु पुतलीलाई सबैले फलो गर्ने है गाइस है नामले डिसअपोइन्ट नहुने लड्डु पुतलीलाई फलो गर्ने है युनिका लिम्बुलाई पनि फलो गर्ने युनिका लिम्बु थ्याङ्क यू सो मच फर योर लभ है सिक्रेट लभलाई फलो गर्ने हेर्छु है मैले यो गेम कसले जित्छ हेर्छु है अंशले जित्छ कि सिलुले जित्छ है त अब यो गेम चाहिँ सिलुले जित्नुपर्छ खै कहाँ गयो मेरो केटाहरू खै मेरो केटीहरू खै मेरो आन्टीहरू खै मेरो बेबीहरू खै मेरो बहिनीहरू सबैजना मेरो केटीहरू बढी सबजना आइज अब जिताउनु पर्छ है सिरुलाई लड्डु पुतली इज ब्याक नाउ यो चेक इट आउट यस थ्याङ्क यू सो मच अल अफ यू थ्याङ्क यू सो मच मेरो स्क्रिनमा डबल ट्याप पनि गर्ने स्क्रिनमा डबल ट्याप मेरो स्क्रिनमा डबल ट्याप पनि गर्ने है कल्पना थ्याङ्क यू सो मच फर जोइनिङ माई लाइफ फ्रम द युएसए थ्याङ्क यू सो मच कल्पनालाई फलो गर्ने सुजन सिंहलाई पनि फलो गर्ने गाइस लड्डु पुतलीलाई नि फलो गर्ने सुरजलाई नि फलो गर्ने युनिकालाई फलो गर्ने सुरज सिंह थ्याङ्क यू सो मच फर द फिङ्गर हार्ट लड्डु पुतली कम अन डियर सपोर्ट लड्डु पुतली कम अन है सबैजना सिलु पोखरेललाई पनि फलो गर्ने है सिलु पोखरेललाई पनि फलो गर्ने सिलुलाई पनि फलो गर्ने एभ्रीवन सिलुलाई पनि फलो गर्ने गाइस है सिलुलाई पनि फलो गर्ने के गर्ने चाहना कम अन डियर कम अन चाहना कम अन लड्डु पुतली केही हुनु पर्यो के खतरा केही हुनु पर्यो के लड्डु पुतली खतरा केही हुनु पर्यो है मलाई थाहा छैन यो गेम जित्नुपर्छ सिलुले यो गेम जित्नुपर्छ है सिलुले यो गेम जित्नुपर्छ है सिलुले यो गेम जित्नुपर्छ अरु मलाई थाहा छैन यो गेम सिलुले जित्नुपर्छ लड्डु पुतली कम अन डियर लड्डु पुतली कम अन है सिलुले यो गेम जित्नुपर्छ अरु मलाई थाहा छैन है त युनिका कम अन डियर युनिका सपोर्ट युनिका सपोर्ट गर्ने सिलुलाई है लड्डु पुतली यो गेम सिलुले जित्नुपर्छ अरु मलाई थाहा छैन चाहना थ्याङ्क यू सो मच फर द फिङ्गर हार्ट माई डियर 3M लाई पनि फलो गर्ने भूपेनलाई पनि फलो गर्ने भूपेन राईलाई पनि फलो गर्ने भूपेन राई ओन्ली योर्सलाई पनि फलो गर्ने गाइस कृष्ण शर्मालाई पनि फलो गर्ने गाइस कृष्ण शर्मालाई पनि फलो गर्ने टप गुरुङलाई पनि फलो गर्ने यो गेम सिरुले जित्नुपर्छ भरत
यो गेम सिलुले जित्नुपर्छ है यो गेम के गर्नुपर्छ सिलुले जित्नुपर्छ साकार AK47 लाई पनि फलो गर्ने साकार AK47 श्री 5 सरकारलाई पनि फलो गर्ने है गाइस सबैले है त चाहना थ्यांक यू सो मच चाहनालाई पनि फलो गर्ने सिलभलाई फलो गर्ने राम छेत्रीलाई फलो गर्ने सिलभलाई फलो गर्ने गाइस सिलभलाई फलो गर्ने सबैजनाले गाइस 700 पुगिसकेको छ सिलभलाई फलो गर्ने गाइस सिलभलाई फलो गर्ने सिलभलाई सबैजनाले फलो गर्ने गाइस रुबेन अफिसियललाई फलो गर्ने सिलु बेबीको स्क्रिनमा डबल ट्याप गर्ने सिलु बेबीको स्क्रिनमा डबल ट्याप गर्ने भुपेन कम अन डु समथिङ फर योर सिलु बेबी चाहना धेरै भयो तिमीले मलाई केही नगरेको खतरा केही गर्देऊ न माया खतरा केही गर्देऊ न हाम्रो अंशुको सातो जानी गरेर केही गर त अंशको सातो जानी गरेर केही गर्नु पर्यो अंशको सातो जानी गरेर केही गर्नु पर्यो है त चाहना अंशको सातो जानी गरेर केही जानु गर्नु पर्यो है गाइस है त सन्तोष लामिछाने थ्यांक यू सो मच सन्तोष लामिछाने थ्यांक यू सो मच एभ्रीवन लट्स अफ लभ है गाइस लट्स अफ लभ है रुबेन अफिसियल थ्यांक यू सो मच लट्स अफ लभ थ्यांक यू सो मच एभ्रीवन सासिङ तामाङ डियर आई नीड टु विन दिस ब्याटल सासिङ तामाङ आई नीड टु विन दिस ब्याटल आई नीड योर support. I need your support. This is the right time to show some love to your Shilu baby. Come on, dear. 3 AM लाई पनि follow गर्ने 3 AM लाई पनि follow गर्ने guys 3 AM लाई पनि follow गर्ने everyone 3 AM लाई पनि follow गर्ने everyone come on dear support गर्ने 8000 भइसकेको छ guys 8000 भइसकेको छ guys आमा countdown start भइसकेको छ only yours come on support Lucas Rai come on dear Ruben come on countdown start भइसकेको छ come on dear come on Navraj come on Navraj Gurung come on do something Ruben oh my gosh Chahana mero baby oh my gosh thank you so much my dear Kalpana thank you गाइस 2 गेम भयो कि हारेको यार भएन यार लाजको मर्नु भयो यार हारे भएन है गाइस भएन है जित्नुपर्छ वाटेभर है जित्नुपर्छ केही छैन केही पनि बिग्रेको छैन है जित्नुपर्छ केही पनि बिग्रेको छैन हेर्छु म युजर कम अन डियर ल भरत अब म ताते भने त फेरि त अच्छा मान्छे फेल खान्छ नि फेरि त्यस्तो पो हो त नवराज कम अन है डियर लास्टमा म हेर्छु है चाहना कम अन डियर लास्ट खतरा हान्देऊ हेमालाई सबैले फलो गर्ने गाइस गौतमलाई फलो गर्ने गाइस है उतातिर नम्बर बढेछ यार कल्पना नम्बर बढेछ मेरी माया कहाँ गयो के गरेको छिटो कल्पना कम अन डियर मेनी वरा कम अन सपोर्ट सिरुले सपोर्ट गर्ने यो गेम त जित्नै पर्छ गाइस जित्नुपर्छ कसम यो गेम चाहिँ जित्नुपर्छ ड्रिम बोयलाई पनि फलो गर्ने गाइस ड्रिम बोयलाई फलो गर्ने गाइस है ड्रिम बोयलाई फलो गर्ने नवराज गौतमलाई पनि फलो गर्ने लेभेनलाई फलो गर्ने गाइस लेभेनलाई पनि फलो गर्ने गाइस मेरो नम्बर कम भयो भएन मलाई मेरो लाइभ सेयर गर्ने मेरो नम्बर कम भयो मेरो स्क्रिनमा डबल ट्याप गर्ने गाइस उतातिर 2वटा गेम जितिसकेको छ मेरो हेर्नु त मेरो विनमा 0 देखाइरहेको छ क्या मेरो बेइज्जत भयो के डियर मेरो बेइज्जत भयो नवराज गौतम come on भूपेन्द्र come on dream boy come on do something भूपेन्द्र सबैले फलो गर्ने सिरुलाई एकचोटी अनफलो पनि गर्ने सन्तोष तामाङलाई पनि फलो गर्ने गाइस सन्तोष तामाङलाई पनि फलो गर्ने भूपेन्द्रलाई फलो गर्ने सबैजनाले जो मेरो गिफ्टरहरू आइरा हुनुहुन्छ गाइस सबैलाई फलो गर्ने रुबेनलाई पनि फलो गर्ने गाइस है सासिस तामाङ कम अन डियर हेर त नम्बर कति कम भयो डियर हेर त मेरो नम्बर कति कम भयो है नवराज गौतम मेरो नम्बर एकदम कम भइसक्यो ओ माय गॉड एकदमै कम भइसक्यो भएन यार ओ कल्पना थ्यांक यू यो गाइस अझै कम छ कल्पना मेरो नम्बर अझै कम छ ससिस तामाङ मेरो नम्बर अझै कम छ गाइस अझै कम छ भएन 4000 भइसकेको छ गाइस 4000 राकेश जी जोङ रेक्स थ्यांक यू सो मच फर द फिंगर हार्ट कल्पना ओ माय गॉड Barry is back now, guys. Barry is back now. Barry, FK and goes. Barry is back now. It is what it is. Taken. Love, dear love. Barry, love. Lots of love, Barry. Lots of love, my dear.
Lots of love, eh? Ria official, thank you so much. Oh my gosh, Barry FK and Ghost, thank you so much, my dear boy. Lots of love. Yo anta para. Guys, हार्नु हुँदैन है. सन्तोष तामाङ, come on, हार्नु हुँदैन. Dream boy हार्नु हुँदैन. Dream boy, oh my gosh, Barry_4 FK and thank you. Thank you, my love. Thank you, CP Oral. Thank you, my love. Rupa, thank you so much, my dear boy. Oh my gosh. Baron, come on. Thank you, my dear boy. Thank you so much, all of you. Dobi and Dine, Dobi. Barryलाई सबैले फलो गर्ने guys. Oh my gosh, Barry is back now. Barry is back now. यो हो नि त पारा. यो हो नि त पारा. Barryलाई सबैले फलो गर्ने. आज म Barryलाई टपमा राख्दिन्छु guys. Barryलाई म आज टपमा राख्दिन्छु है. Barryलाई म सबैले आज के गर्ने, फलो अनफलो पनि गर्ने अनि फेरि फलो गरेर आफ्नो फलोइङ बक्सको टपमा राख्दिने. Barryलाई आज सबैले टपमा राख्दिने है guys. चाहनालाई फलो गर्ने guys. चाहनालाई फलो गर्ने. Barry, come on dear, make me winner. I've been losing game. I've been losing 3 battles. I've been losing 3 battles and please make me winner. I want to become the winner of this match, dear. Come on, support your Shiloh, support your Shiloh, support your Shiloh. सबैजनालाई Barryलाई फलो गर्ने guys. Barryको टपमा गएर तपाईले 5 वटा आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ guys. Barryलाई सबैले फलो गर्ने guys है. Hi Rupa Mogar, thank you so much, my dear. Rupaलाई फलो गर्ने guys, रुपालाई फलो गर्ने. एकचोटी धोबी हान्दिनु पर्यो, एकचोटी धोबी हान्दिनु पर्यो. कसलाई भन्दाखेरि नि अंश वर्मालाई धोबी हान्दिनु पर्यो, अंश वर्मालाई धोबी हान्दिनु पर्यो. सब के छ dear, के छ? Come on, oh my gosh, Shahana, thank you, my dear girl. Lots of love. Rupa, come on dear, do something, show some love. This is the right time, hey. Hi, this is the right time. Ilfa, hi, how are you? Irfa, how are you, my dear? Salam, Bolam, Tamang, thank you so much. Dream boy, thank you so much. Look, guys, oh my gosh. Kalpana, thank you so much. Thank you so much, Kalpana. Thank you. Barry, come on dear. We have only 20 seconds left. We have only 15 seconds left. Barry, come on dear, show some love to your Shiloh. Come on dear, come on. I will place you on the top of my falling box today. Come on dear, support your Shiloh baby. Come on. Oh my god, execute like follow गर्ने guys, execute like follow गर्ने guys. Oh my gosh, Sky, thank you. Oh my gosh, I've been losing match. Oh my gosh, I've been losing match. Oh my gosh, this is not fair, man. Whatever, thank you so much for your great support, my supporters. Lots of love. Barry, thank you. Chahana, lots of love. Rupa, everyone, thank you so much for your great support. But guys, please, I want to win. I want to win once, dear. I want to win. I want to be a winner. Guys, come on, support your Shiloh. Support your Shiloh, baby. Come on, dear. Support गर्ने. Hi, Sahababलाई follow गर्ने. Sahababलाई follow गर्ने. Rupa, dear, के खतरै हुनु पर्यो के नम्बरहरु त क्या खतरा बढिरहेछ उता मेरो नम्बर एकदमै कम भइरहेछ कि एकदमै. रूपा, थ्यांक यू सो मच. एक्जिक्युटलाई फलो गर्ने, एक्जिक्युट साइडलाई फलो गर्ने गाइज है. सबैजना है कम अन है ल हेर्छु है. अहिले चाहिँ मैले सिरुले जित्नुपर्छ. रूपा, थ्यांक यू सो मच फर लभ है. थ्यांक यू सो मच. ल हेर्छु मैले हेर्छु यो गेम नि. जोर्केल, थ्यांक यू सो मच. सलोन, कम अन, थ्यांक यू सो मच अल अफ यू. थ्यांक यू सो मच. लास्ट एकचोटी अब. ओ माई गॉड, ड्रोक्यो, थ्यांक यू. एक्जिक्युट, थ्यांक यू सो मच. ड्रोक्यो, ज्ञान घिसिङ, after long time no see. Gyan Gishing, thank you so much for joining my live, dear. Support your Shiloh है. यो गेम चाहिँ जित्नु पर्छ सबैजनालाई है त. एक्जिक्युट हुमालाई फलो गर्ने है गाइज है. हुमालाई पनि फलो गर्ने, ड्रकेललाई पनि फलो गर्ने गाइज. रूपा, थ्यांक यू सो मच फर द परफ्युम गाइज. मेरो नम्बर एकदमै कम भइरहेको छ है. एक्जिक्युटलाई पनि फलो गर्ने है गाइज. एक्जिक्युटलाई पनि फलो गर्ने है सबैजना. ऱ्यापलाई पनि फलो गर्ने. एभ्रीवन सपोर्ट गर्ने, सबैजनाले सपोर्ट गर्ने गाइज. मेरो नम्बर कम भयो के गाइज, मेरो नम्बर कम भयो के गाइज. मेरो बेइज्जत भइरहेछ यार. 3 वटा म्याच जितिसकेको छ के. अंशले 3 वटा म्याच जितिरहेछ, म हारेछु. खै त कहाँ गयो के मेरो सपोर्टर्स, मेरो केटाहरू, मेरो केटीहरू कहाँ गयो के. मेरो केटाहरू, मेरो केटीहरू कहाँ गयो के भएन. रूपा खै, निरज कहाँ के भयो. निर्जला, नीरज लामा के भइरहेको ल.
Come on, Rupa, thank you so much. Come on, Rupa, thank you so much, everyone. मेरो स्क्रिनमा डबल ट्याप पनि गर्ने. Brave. Come on, मेरो स्क्रिनमा डबल ट्याप गर्ने. यो गेम त कसम जित्नुपर्छ. यो गेम त कसम जित्नुपर्छ. यो गेम त कसम जित्नुपर्छ. यो गेम त कसम जित्नुपर्छ यार, कसम जित्नुपर्छ. ओ माई गॉड, उतातिर 5000 भइसकेको छ. बी र्यापलाई फलो गर्ने, ड्रोक्योलाई फलो गर्ने, बी र्यापलाई फलो गर्ने, ड्रोक्योलाई फलो गर्ने, रिया अफिसियललाई फलो गर्ने. रूपा डियर केही गर्नु पर्यो, खतरा केही गर्नु पर्यो. सिलुको बेइज्जत भइरहेछ यार, सिलुको बेइज्जत भइरहेछ, केही गर्नु पर्यो. बी र्याप, कम अन. मोहम्मद, कम अन. मोहम्मद अफिसियल, थ्याङ्क यू सो मच फर जोइनिङ माई लाइफ. मोहम्मद कम अन, मेक मी विनर डियर मोहम्मद. डियर boy, dream boy लाई पनि फलो गर्ने, रिया अफिसियललाई पनि फलो गर्ने. गाइस please support your Sheila baby. Everyone, come on, Shilu is in live. Come on everyone. है ल, मैले एकदम शङ्ख फुकिसकेको छु, सबैजना आउने है त. अब राज आसुलाई फलो गर्ने, राज आसु. ओके, राज आसुलाई फलो गर्ने है, राज आसुलाई फलो गर्ने गाइस. राज आसुलाई पनि फलो गर्ने गाइस. बद्री, कम अन डियर, बद्रीलाई फलो गर्ने है. सन्तोषलाई पनि फलो गर्ने, कृष्ण भुजेललाई पनि फलो गर्ने, कृष्ण भुजेल. आयुष भुजेललाई पनि फलो गर्ने, राज आसुलाई पनि फलो गर्ने गाइस. राज आसुलाई पनि फलो गर्ने. राज आसु नमस्कार भनेर लेख्नुहुन्छ, राज आसुलाई फलो गर्ने गाइस. राज आसु, कम अन. ओ माई गॉड, ल्याटो मगरलाई पनि फलो गर्ने, ल्याटो मगरलाई पनि फलो गर्ने, ल्याटो मगरलाई पनि फलो गर्ने गाइस. मेरो नम्बर एकदमै कम भयो यार. सलोम, मेरो नम्बर कम भयो यार. लाटो मगरलाई पनि फलो गर्ने है गाइस. कृष्ण भुजेललाई पनि फलो गर्ने गाइस. राज सासुलाई पनि फलो गर्ने, लाटो मगरलाई पनि फलो गर्ने गाइस. मेरो नम्बर कम भयो, मेरो स्क्रिनमा डबल ट्याप गर्ने, मेरो स्क्रिनमा डबल ट्याप गर्ने, मेरो स्क्रिनमा डबल ट्याप गर्ने. खै मेरो स्क्रिनमा डबल ट्याप गर्ने है. 75 रबिनलाई पनि फलो गर्ने गाइस. म्यान्चुमीलाई फलो गर्ने गाइस. म्यान्चुमीलाई फलो गर्ने. थ्याङ्क यू सो मच रबिन, थ्याङ्क यू सो मच फर द फिङ्गर हार्ट. फिङ्गर हार्टमा त खतरा हुनु पर्यो, केही खतरा हुनु पर्यो. 75 रबिन, कम अन, डु समथिङ. कालो आइसक्यो मेरो स्वीट हार्ट. थ्याङ्क यू सो मच स्वीट हार्ट अफिसियल ग्रो. थ्याङ्क यू सो मच ड्रोक्यो, थ्याङ्क यू सो मच. ओके, अल्बर्ट जिमलाई फलो गर्ने, अल्बर्ट जिमलाई फलो गर्ने गाइस. अल्बर्ट जिमलाई फलो गर्ने गाइस. मेरो स्क्रिनमा डबल ट्याप गर्ने. ओन्ली 43 सेकेन्ड बाँकी छ है. आयुष के गर्नु पर्यो. अल्बर्ट कम अन, डु समथिङ. दुर्गा आचार्य, कम अन, डु समथिङ. केही हुनु पर्यो, जित्नु पर्यो है. कालो पुच्छर, खै के गर्नु पर्यो सिरुलाई. कालो पुच्छर, खै भएन, सिरुलाई केही गर्नु पर्यो. कालो पुच्छर, कम अन डियर, कालो पुच्छर केही गर्नु पर्यो है. दुर्गा आचार्य, कम अन, केही गर्नु पर्यो मेरो. ओके, कालो पुच्छर, थ्याङ्क यू सो मच. कालो पुच्छर नम्बरलाई ब्यालेन्स गर डियर, अलिकति बढाउदियो त, अलिकति नम्बर बढाउनु पर्यो. गोपाल, थ्याङ्क यू सो मच. गोपाल कटुवाललाई पनि फलो गर्ने है गाइस है. गोपाल कटुवाललाई पनि फलो गर्ने गाइस. सानो पोनलाई पनि फलो गर्ने गाइस. ल गाइस प्लिज, कालो पुच्छर, कम अन. बद्री, कम अन डियर, make me winner. Durga, come on. Oh my gosh, Durga, come on. Kala Pusher, thank you. Oh my gosh, thank you so much. Sky, thank you so much, my dear. Oh my gosh, lots of love, my dear. Lots of love, my dear. Thank you so much, everyone. Thank you so much, everyone, for your great support. Thank you so much. Thank you so much. Sky Noro. Hi, Sky Noro. Thank you so much for joining my live, dear. Please make me winner. I've been losing game, my dear. I've been losing games. See, I've been losing 4 games. 4 games. I've been losing 4 games, guys. Please support your Shilu baby. Come on. मेरो स्क्रिनमा डबल ट्याप पनि गर्ने. विक्रमलाई पनि फलो गर्ने. बोलाउने. विक्रमलाई पनि फलो गर्ने. ब्लू मुन अन टप. थ्याङ्क यू सो मच ब्लू मुन अन टप. कुमार मगरलाई पनि फलो गर्ने. कुमार मगरलाई पनि फलो गर्ने. ब्लू मुन अन टप. कम अन डियर. गंगा किसँग गंगा अधिकारीलाई फलो गर्ने. अल्बर्टलाई फलो गर्ने. गंगा अधिकारीलाई फलो गर्ने गाइस. गंगा अधिकारीलाई फलो गर्ने. कालो पुच्छर, कम अन डियर. कालो पुच्छर, कम अन, डु समथिङ. एउटा युनिभर्स गरिदिनु पर्यो के. है स्काई नोरो, एउटा युनिभर्स हान्दिनु पर्यो के. युनिभर्स हान्दिनु पर्यो के. भएन यहाँ, एउटा युनिभर्स हान्दिनु पर्यो है. एउटा युनिभर्स हान्दिनु पर्यो है गाइस है. कालो पुच्छरलाई सबैले फलो गर्ने गाइस है. कल्पनालाई पनि फलो गर्ने गाइस. एउटा युनिभर्स चाहियो के सिरुलाई. सिरुले हारेको हारे भयो. सिरुले हारेको हारे भयो है. सिरुले हारेको हारे भयो. भएन यार. कल्पना बद्री, सिलुले हारेको हारे भयो यार. सुशीला के गरेको माया. सुशीला फलो गर्ने है. स्काई, कम अन. स्काईलाई सबैले फलो गर्ने. गंगालाई फलो गर्ने है. गंगालाई पनि फलो गर्ने गाइस. स्काईलाई फलो गर्ने. मोहम्मदलाई पनि फलो गर्ने. 20555010 लाई पनि फलो गर्ने. एभ्रीवन मेरो स्क्रिनमा डबल ट्याप गर्ने. फास्ट डबल ट्याप गर्ने. मेरो स्क्रिनमा डबल ट्याप गर्ने. एकदमै फास्ट डबल ट्याप के अरे डबल ट्याप गर्ने. कालो पुच्छर,
थ्याङ्क यू सो मच कालो पुच्छरलाई एकचोटि अनफलो फलो गर्नुहोस् है तपाईँले फलो गरिसकेको हुनुहुन्छ भने है अनफलो फलो कल्पनालाई अनफलो फलो है त सिलु पोखरेललाई एकचोटि सबै सिलु पोखरेलको स्क्रिनमा डबल ट्याप गर्ने सिलु पोखरेलको स्क्रिनमा डबल ट्याप गर्ने है सिलु पोखरेलको स्क्रिनमा डबल ट्याप गर्ने अस्मी भट्टर थ्याङ्क यू सो मच थ्याङ्क यू असीम भट्टलाई फलो गर्ने गाइस कालो पुच्छर केही गर्नुपर्छ है केही गर्नुपर्छ है सिलुको लागि अहिले खतरा केही गर्नुपर्छ है सुमन कमन केही गर्नुपर्छ है सुमन थ्याङ्क यू सो मच डियर किङ इज किङ कालो पुच्छर थ्याङ्क यू माई डियर कालो पुच्छर lots of love my dear विश्वास थ्याङ्क यू सो मच विश्वास स्याम्फ्याङलाई सबैले फलो गर्ने कालो पुच्छर केही गर्नुपर्छ है अहिले केही गर्नुपर्छ गाइस मेरो एकदमै नम्बर कम भइसक्यो लाजको मर्नु भइसक्यो यार लाजको मर्नु भइसक्यो राज फोन कालो पुच्छर विश्वास केही गर्नु पर्यो है स्काई नोरो कम अन डियर कहाँ गएको राजफोनलाई पनि फलो गर्ने मगरलाई राजफोन मगरलाई फलो गर्ने कालो पुच्छर थ्याङ्क यू सो मच मेरो नम्बर एकदमै कम भइरहेछ है एकदमै नम्बर कम भइरहेछ फ्रेन्ड्सको थ्याङ्क यू सो मच माई डियर सुमनलाई पनि फलो गर्ने गाइस सुमनलाई पनि फलो गर्ने मेरो नम्बर एकदमै कम भयो यार राजपूत कम अन एकदमै नम्बर कम भइरहेछ है एकदमै किङ इज अ किङ ग्रुप खै के भयो किङ इज अ किङ ग्रुप खै किङ इज अ किङ ग्रुप लभ माई लभ किङ इज अ किङ ग्रुप कहाँ गयो किप फ्लज भन्नु फ्लाइज भन्नुभएको छ थ्याङ्क यू सो मच कालो पुच्छर थ्याङ्क यू लट्स अफ लभ डियर यो गेम जिताइदेऊ कालो पुच्छर मलाई यो गेम जिताइदेऊ प्लिज यो गेम जिताइदेऊ त अन्सु खोइ थ्याङ्क यू सो मच फर जोइनिङ माई लाइफ फ्रम युएसए ल कम अन डियर एकचोटि सिरुलाई ऊ साथी बनाउनु पर्यो के अरे एकचोटि दादागिरीलाई पनि फलो गर्नु पर्यो है दादागिरीलाई पनि फलो गर्नु पर्यो गाइस ब्रान्डेड गुरुङलाई पनि फलो गर्नु पर्यो गङ्गालाई पनि फलो गर्नु पर्यो कालो पुच्छर एकचोटि सिरुलाई यो गेम जिताउने कालो पुच्छर यो गेम जिताउने म आज टपमा जान्छु सबैजनालाई मेरो सपोर्टर्सलाई म आज टपमा राख्छु है त गाइस है ए देव्या भाइब्सलाई फलो गर्ने है गाइस है दिया भाइब्सलाई फलो गर्ने दिया भाइब्सलाई फलो गर्ने अन्सुलाई पनि फलो गर्ने गाइस विक्रम आचार्यलाई पनि फलो गर्ने है एभ्रीवन कालो पुच्छर केही गर्नुपर्छ है गङ्गा अधिकारी केही गर्नुपर्छ है एकदमै नम्बर कम भइरहेछ मामा के गर्ने केही गर्ने मेश कम अन डियर सपोर्ट युर शिलु बेबे कम अन अल्फा बाबु कम अन दिया बेब्स दियालाई पनि सबले फलो गर्ने गाइस दियालाई थ्याङ्क यू सो मच फर द फिङ्गर हार्ट है डियर हार्यो कि गाइस भएन यार नम्बरलाई ब्यालेन्स गर्नु पर्यो केही गर्नु पर्यो ओ माई गड कालो पुच्छर थ्याङ्क यू सो मच कालो पुच्छर प्लिज है आई विल प्लेस यु अन द टप अफ माई फलोइङ बक्स टुडे है कालो पुच्छर डु समथिङ है कालो पुच्छर केही गर्नु पर्यो है कालो पुच्छर एकचोटि प्लेन्सलाई हानिदिनु पर्यो के युनिभर्स हानिदिनु पर्यो कि एकचोटि ड्याङ्ग हानिदिए पछाडि आनन्द क्या अन्सु थ्याङ्क यू अन्सुलाई नि फलो गर्ने गाइस सन्तोषलाई नि फलो गर्ने कालो पुच्छर थ्याङ्क यू माई डियर थ्याङ्क यू प्लिज है अलिकति ब्यालेन्स गर्ने कालो पुच्छर अलिकति ब्यालेन्स गर्ने अन्सु अलिकति ब्यालेन्स गर्ने प्लिज दिया कमन दिया भाइब्स कमन अलिकति ब्यालेन्स गर्ने अन्सु कमन डियर अलिकति पुस गरिदिने है कालो पुच्छर यो गेम जिताउनु पर्यो प्लिज कालो पुच्छर है मैले आज टपमा लैजान्छु कालो पुच्छरलाई म आज टपमा लैजान्छु अन्सु कमन अन्सुलाई नि फलो गर्ने गाइस कालो पुच्छर डु समथिङ डियर डु समथिङ come on Avi Bhatta thank you oh my gosh Sky Noro thank you Noro lots of love my dear Sky Noro is my hero yeah come on thank you so much यो भन्दा तरिका जब यहाँ सिलुको सपोर्टर्स आउन थाल्छन् सब डराउँछन् सब हेरेको हेरै सब छेरेको छेरै हुन्छन् फेरि है गाइस के गर्ने अब स्काईलाई फलो गर्ने गाइस स्काईलाई पनि फलो गर्ने है दिया भाइबलाई पनि फलो गर्ने स्काई lots of love my dear lots of love you made my day Sky you made my day hi all of you Diya Kesi thank you Apumati thank you so much all of you thank you so much lots of love hey Kusing thank you so much hey अलि खुश ग्रिसिङलाई सबैले फलो गर्ने राम हुम गाईलाई नि फलो गर्ने गाइस स्काई मलाई स्काई एकचोटि एउटा युनिभर्स चाहिएको छ कि एकचोटि युनिभर्स गरिदिनु पर्यो के त्यस पछाडि आई विल नट से एनिथिङ आई विल नट टेल यु एनिथिङ once है मलाई एउटा युनिभर्स अहिलेसम्म मलाई यो कसैले पनि युनिभर्स गरेको छैन के आज मलाई एउटा युनिभर्स चाहियो के स्काई कम अन डियर आई विल रेकर्ड माई स्क्रिन ओके रजन डोनरलाई फलो गर्ने गाइस राजन डोनरलाई फलो गर्ने गाइस है सपोर्ट गर्ने रामलाई पनि फलो गर्ने गाइस सबैजना म एकचोटि हेर्छु है त म एकचोटि हेर्छु स्काई आई हार्डली रिक्वेस्ट यु स्काई
आई हार्डली रिक्वेस्ट यु है डु सपोर्ट एकचोटि खतरा के गर्नु पर्यो क्या मेरो इज्जतको सवाल छ क्या यहाँ इज्जतको सवाल छ इज्जतको खुश घिसिङलाई फलो गर्ने गाइस रामलाई फलो गर्ने राम हुमा गाईलाई फलो गर्ने खुशलाई फलो गर्ने राम हुमा गाईलाई फलो गर्ने गाइस केही हुनु पर्यो यहाँ अन्सलाई मेरो रियल सपोर्टर्स देखाइदिनु पर्ने छ राजन जनरलाई फलो गर्ने दिया भाइब्स थ्याङ्क यू सो मच फर द लभ यो थ्याङ्क यू सो मच फर द लभ यो गाइस के भएको यार मेरो नम्बर त कम भयो त म त चम्किनु मात्र भयो त यार मेरो नम्बर त कम भयो त म चाहिँ फुर्के खोइ त मेरो सपोर्टर्स यार खै मेरो केटाहरू खै मेरो केटीहरू कहाँ गए Oh my God, Rajan Donor, come on. Kalpana, come on. 3,000, oh my gosh. Bhavana, thank you, my dear. Limbuni आइस है मेरो लिम्बुनी आई मेरो लिम्बुनीलाई सबले माया गर्ने सबले फलो गर्ने मेरो लिम्बुनी केटीलाई सबैजनाले भए बटर राजनलाई फलो गर्ने भुवनलाई फलो गर्ने भावनालाई फलो गर्ने गाइस सबैजना कम अन डियर उतातिर 5,000 पुगिसकेछ है उतातिर 5,000 पुगिसकेको छ स्काई मैले मलाई एकचोटि युनिभर्स चाहियो एकचोटि युनिभर्स पायो भने म सरलक्क गाइस सरलक्क यो गेम नि सिरुले जित्नु पर्यो गाइस है राजन डनलाइन फलो गर्ने दिया भाइब्सलाई पनि फलो गर्ने गाइस मेरो स्क्रिनमा डबल ट्याप गर्न तपाईले भुलिरहेको हो कि जस्तो लागिरहेछ यार अहिले त मलाई मेरो स्क्रिनमा डबल ट्याप गर्ने गाइस मेरो स्क्रिनमा डबल ट्याप गर्ने मेरो ब्युटिफुल पिपल मेरो स्क्रिनमा डबल ट्याप गर्ने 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 मेरो स्क्रिनमा डबल ओ माय गॉड थ्यांक यू Bhavana, thank you. Kusang, thank you so much. Kusang घिसिङलाई फलो गर्ने भावनालाई पनि फलो गर्ने गाइस सबैजना कुसङ घिसिङलाई खुश घिसिङलाई सबैले फलो गर्ने आफू मेटलाई फलो गर्ने खुश घिसिङलाई सबैले फलो गर्ने गाइस मेरो नम्बर एकदमै ओ माय गॉड यो अन्त तरिका भावनालाई फलो गर्ने मेरो लिम्बुनी केटीलाई फलो गर्ने गाइस यो अन्त मेरो लिम्बुनी केटीहरू आइसकेको छ राम छेत्री थ्यांक यू सो मच जित्नु पर्छ खुश घुसुङ जित्नु पर्छ यो म्याच जित्नु पर्छ भावना कम अन डियर सो सम लभ टु योर शिल बेबी भावना कम अन dear Sky still I'm hoping that you would support Shiloh baby come on dear support your Shiloh baby come on everyone support your Shiloh baby come on dear okay guys म के गरिरहेको छु अहिले के गरिरहेको छु